पछाडि तीनटा थोप्लो सहित जनतासँग हो या अन्य त्यसमा अन्य कुनै शब्दहरू जोडिन्छन्? सीधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा। हामीले सुरुवात गरेको अर्को कार्यक्रम बारे म यहाँहरूलाई जानकारी गराउँछु। र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको, जहाँ तपाईं स्वयं सहभागी हुनुहुनेछ मसँगै। द लिडर। Crime Patrol. A big round of applause, ladies and gentlemen, unveiling अब पालो भएको छ अर्को फेरि पनि अर्को एकदमै एक्साइटिङ कार्यक्रमको बारेमा अनभिल गर्नको लागि म बोलाउन चाहन्छु रवि लामिछानेज्यूलाई। लेट्स गिभ अ बिग राउन्ड अफ अप्लज लेडिज एन्ड जेन्टलमेन एन्ड ह्याभ हिम अन स्टेज। नेपाल जस्तो सानो मुलुक, यहाँका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति अथवा उच्च ओहदाका मानिसहरू कसैले हेर्नै नसक्ने, छुनै नसक्ने नहुन्। ठाउँ ठाउँमा भेट हुन्, तरकारी किन्दा भेट हुन्, बस चढ्दा भेट हुन्, मन्दिर जाँदा भेट हुन् भन्ने सोचेर देशका प्रधानमन्त्रीलाई राष्ट्रिय टेलिभिजनमा प्रत्यक्ष उपस्थित गराएर जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरू र त्यसको प्रत्यक्ष जवाब दिने उद्देश्यले सीधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रमको अवधारणा निर्माण गर्यौं, जसलाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हरेक हप्ता त्यो कार्यक्रममा जनताको मुद्दामा जवाब दिन उपस्थित भइदिनु भयो। त्यसरी शुभारम्भ भएको कार्यक्रम प्रधानमन्त्रीका लागि बनेको कार्यक्रम कुनै व्यक्तिका लागि बनेको थिएन। प्रधानमन्त्री परिवर्तन हुँदा पनि प्रधानमन्त्री जो आए तापनि जनताको मुद्दा समावेश होस् भनेर सुरु गरिएको कार्यक्रममा सरकार फेरिँदै गर्दा, प्रधानमन्त्री फेरिँदै गर्दा त्यो कार्यक्रम बन्द त भएन। कार्यक्रमका सबै चिज आए, म मात्र हटाइएँ। म त्यो चोटमा थिएँ, त्यो पीडामा थिएँ, तर जनताको त्यो मुद्दालाई भने निरन्तरता प्रदान गर्न सीधा कुरा प्रधानमन्त्री कार्यक्रम अरू कसैले चलाइदिए पनि सीधा कुरा जनतासँग भनेर त्यो सीधा प्रश्न सोध्ने, सीधा कुराकानी गर्ने सिलसिलालाई निरन्तरता प्रदान गरेँ र त्यो कार्यक्रम आम सर्वसाधारणको एउटा अत्यन्त महत्त्वपूर्ण मञ्च बन्यो। दुःखमा परेका, पीडामा परेका, हेपिएका, पिल्सिएका मानिसहरूले त्यो कार्यक्रमलाई आफ्नो मनमा सजाउनु भयो र उहाँहरूको आवाजलाई प्रस्तुत गरेर मैले अघि भने जस्तै हामीले एउटा नेपाली सञ्चार माध्यममा हेडलाइन परिवर्तन गर्ने कोसिस र जमर्को गर्यौं। तर समय र परिस्थिति सँगसँगै त्यो कार्यक्रम पनि अहिले म सञ्चालन गर्दिनँ। कार्यक्रम सञ्चालन भइरहेको छ सीधा कुरा जनतासँग। तर सीधा कुरा अब के त? अहिलेलाई मैले सीधा कुरा डट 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 राखेको छु। एउटा कार्यक्रम कसले सञ्चालन गर्छ, कहाँ प्रसारण हुन्छ भन्ने कुराले मेरो लागि महत्त्व राख्दैन। आम सर्वसाधारणका मुद्दाहरू यदि जसले जहाँबाट पनि सञ्चालन त्यही ढङ्गमा गर्न सके र आम सर्वसाधारणका मुद्दाहरू सशक्त रूपमा प्रस्तुत हुन सके भने त्यो कार्यक्रम जहाँबाट सञ्चालन भए पनि त्यसबाट सबैभन्दा बढी सुख महसुस गर्ने मानिस मै हुनेछु। तर यदि त्यसले आम जनताको सर्वसाधारणको दुःख पीडा जसरी हामीले प्रस्तुत गरेका थियौं त्यसरी प्रस्तुत गर्न सकेनछ भने त्यसको सुरुवातकर्ताको हैसियतले मैले त्यस कार्यक्रमतर्फ
हेर्नै पर्ने हुन्छ। म प्रतीक्षारत छु। मलाई विश्वास छ चलिरहेको कार्यक्रम कुनै एउटा मानिसले अथवा कुनै एउटा संस्थाले चलाउने कार्यक्रम मात्र हुने छैन, आम सर्वसाधारणको गुनासोको सही समाधान हुने कार्यक्रम हुनेछ। म प्रतीक्षारत छु। हिजो सिधा कुरा प्रधानमन्त्रीसँग हुँदै जनतासँग आइपुग्यो भने भोलि ग्यालेक्सी टेलिभिजन ग्यालेक्सी 4K प्रसारण भइरहँदा के होला? म प्रतीक्षामा छु। तपाईँहरूलाई पनि प्रतीक्षा गर्नको लागि अनुरोध गर्न चाहन्छु। तर भनिन्छ नि, ओरिजिनल कार्यक्रम नै नरहने हो भने अन्य डुप्लिकेट कार्यक्रमहरूको मात्र बिगी भइरह्यो र ती डुप्लिकेट कार्यक्रमहरूले पनि आम सर्वसाधारण जुन उद्देश्यका लागि सुरु भएको थियो त्यो परिपूर्ति हुन सकेन भने यसको सुरुवातकर्ता र यसको क्रिएटर कहाँ चुप लागेर बस्छ र? म प्रतीक्षारत छु। सिधा कुरा, प्रतीक्षा गर्नुहोला। दर्शकहरू, त्यो सँगसँगै हाम्रा धेरै प्रतिबद्धता थिए। म धेरै प्रतिबद्धताहरू व्यक्त गरिरहेको छु टेलिभिजनबाट, तर विभिन्न परिस्थितिले ती प्रतिबद्धताहरू पर सरेका छन्, त्यसबाट विमुख भएको छैन। जति सक्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने आफ्नो मूल मन्त्रलाई कायम राख्दै हामीले सुरुवात गरेको अर्को कार्यक्रमबारे म यहाँहरूलाई जानकारी गराउँछु। द लिडर, क्षमतावान मान्छेहरूलाई स्वदेश तथा विदेशबाट बोलाएर राष्ट्रिय राजनीतिमा भएका कमी कमजोरीहरू, सम्भवतः राजनीतिज्ञहरूलाई पनि राजनीति सिताउन सक्ने क्षमतावान मान्छेहरूको खोजी गरेर लिडरहरूको खोजी गर्ने कार्यक्रमको उद्घोष गरेका थियौँ। अडिसनमा जानु 4 दिन अगाडि नै सबै बन्द भयो। कोरोना कहरमा देश गयो र हामीले त्यो कार्यक्रमको अडिसनलाई रोक्नु पर्यो। देश तथा विदेशमा रहेका समेतलाई अडिसनमा सहभागी गराएर कार्यक्रममा ल्याउने उद्देश्य भएको हुनाले यात्रा प्रतिबन्ध लगायतका कामहरूले यो कार्यक्रम अगाडि बढ्न सकेन। तर यसलाई हामीले थाती राखेका छौँ र हामीले बारम्बार सूचना पनि दिएका छौँ। बिचमा पनि हामीले सूचना गरेका थियौँ कि अब नयाँ वर्षसँगै यदि परिस्थिति सहज भएछ भने हामी अडिसनमा आउनेछौँ। त्यसका लागि स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको सहभागिता अत्यन्त खाँचो पर्दछ। र आज यो पनि भन्न चाहन्छु, केही समयको प्रतीक्षा लिडरका लागि गर्नुपर्नेछ। यस बिचमा हामीलाई अनलाइन रजिस्ट्रेसन गरेर आफ्नो फी समेत बुझाउनु भएका जति पनि सहभागीहरू हुनुहुन्छ, यदि उहाँहरू धैर्य गर्न सक्नुहुन्न अथवा कुनै पनि कारणले अब कति समय लाग्ने हो त्यसलाई कुर्न सक्नुहुन्न यदि भने उहाँहरूले रजिस्ट्रेसन बाबत बुझाउनु भएको पैसालाई ब्याज समेत फिर्ता गर्न द लिडर प्रतिबद्ध छ। तर विश्वास गर्नुहोस्, परिस्थिति सहज हुने बित्तिकै यो अत्यन्त महत्त्वाकांक्षी यो कार्यक्रमलाई हामी प्रस्तुत गर्नेछौँ। यसको अरू जानकारी वैशाखपछि, आगामी वर्षको वैशाखपछि फेरि गराउनेछु। म यो जानकारी दर्शकहरूलाई गराउँछु। र त्यस बीचमा ग्यालेक्सी 4K प्रसारणमा आउनुभन्दा पूर्व चुपचाप बस्ने सोच बनाएको थिएँ, तर धेरै दर्शक महानुभावहरूले यो बीचमा काहीँ न काहीँ कतै न कतै टेलिभिजनमा प्रस्तुत हुनुभन्दा पहिला पनि केही जोडियौँ भन्ने धेरैको सुझाव आएको हुनाले म यो बीचमा सिधा कुराको प्रतीक्षा गरुन्जेल केही गर्ने विचार गरेको छु। केही दिनपछि नै यसको विस्तृत जानकारी गराउँछु र अब सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा। कामका कुराबारे एउटा श्रव्य दृश्य सामग्री तयार पारेको छु। म त्यसतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। त्यो श्रव्य दृश्यले सबै कुरा त बोल्दैन, कति बोल्दो रहेछ हेरौँ र सुनौँ, त्यसपछि थप्नुपर्ने कुराहरू थपेर प्रस्तुत गर्नेछु। सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा, त्यसको श्रव्य दृश्य सामग्री प्रस्तुत गर्नको लागि अनुरोध गर्छु। यहाँ केवल खेल चल्दो रहेछ, जनताको स्वास्थ्यमाथि खेल, बालबालिकाको शिक्षामाथि खेल, लाखौं युवाहरूको भविष्यमाथि खेल, गरिबको गाँसमै खेल, तरतरी चुहिन छानो भएको बास छ, बासमै खेल, जिनो आसमै खेल, आउने जाने सबले खेल खेलाए, खेल देखाए। तर पर्खनुस्, एउटा खेल म पनि खेलाउँछु, एउटा यस्तो खेल जहाँ कसैले हार्दैन।
प्रतीक्षा गर्नुहोस्। दर्शक महानुभावहरू, यो बीचमा मैले कार्यक्रमको सुरुवातमा भनेको थिएँ सबैजना सर्वोच्च अदालतको फैसला कुरेर बसेका छैनन्। धेरैजना आफ्ना केटाकेटीहरूको विद्यालयको फी तिर्न कुरेर बसेका छन्, भरे खाने खानाको जोहो गर्नका लागि काम कुरेर बसेका छन्, अस्पतालको बिल तिर्नका लागि कुरेर बसेका छन्। त्यो प्रतीक्षालाई केही शान्त गर्न, त्यतिन्जेल वास्तविक आवश्यकता परेका मानिसहरूलाई सही ढङ्गले मद्दत गर्नका लागि हामी कामका कुराको सुरुवात गर्दैछौँ। यो कार्यक्रम ग्यालेक्सी 4K टेलिभिजनमा आउनुभन्दा अगाडि यो बिचमा यो तयारी हुँदै गर्दा ग्यालेक्सी 4K को युट्युब च्यानल र हाम्रो विभिन्न अन्य प्लेटफर्महरू छन्, मोबाइल एप्लिकेसन मार्फतबाट आउँछ। यो एउटा खेल हो, सबैले खेल देखाए, आउने जाने सबले खेल देखाए। एउटा खेल अब म पनि देखाउँछु, एउटा त्यस्तो खेल जहाँ कसैले हार्दैन। प्रतीक्षा गर्नुहोला। हाम्रो पहिलो कार्यक्रम ग्यालेक्सी 4K बाट हामीले रिभिल गरिरहेका छौँ रामायण, र यसको युनिक कुरा रहेको छ नेपालीमा हामीले रामायण अब हेर्ने अवसर पाउनेछौँ। मिस्टर राजेश हमाल। KBC, the very popular reality show KBC, अब Galaxy 4K मा तपाईले हेर्न सक्नुहुन्छ। 4K, the only 4K channel in Nepal. Rajesh sir, I request you to kindly speak some few words, please. यहाँ उपस्थित सबैलाई नमस्कार छ। खुसी लागेको छ किनकि हामीले जब यो पहिलो सिजन को भन्छ करोडपति गर्यौं, त्यो विभिन्न चुनौतीका बावजुद पनि हाम्रो टिमले चाहिँ नि यो कार्यक्रम गर्ने जमर्को गर्यो। त्यो बेलामा धेरै कठिनाइहरू पनि थिए, धेरै चुनौतीहरू पनि थिए। यो इन्टरनेसनल फ्रेन्चाइज भएको कारणले गर्दाखेरि यसका धेरै मापदण्डहरू थिए जो चाहिँ नि खरो उत्रिन अत्यन्त नै जरुरी थियो। र पहिलो सिजन गरे पश्चात दोस्रो सिजन गर्न हामी सम्भव हुन्छौँ या हुँदैनौँ, फिजिबल हुन्छ हुँदैन, नेपाली वातावरणमा नेपाली जनसमुदायमा भन्नेमा पनि हामीमा कौतूहलता थियो। त्यस कारणले पनि गर्दाखेरि केही समय लाग्यो सिजन 2 गर्दाखेरि। तर भनिन्छ नि देर आए दुरुस्त आए भने जस्तो अब सिजन 2 आउँदैछ, त्यो पनि नयाँ टेलिभिजन मार्फत आउँदैछ ग्यालेक्सी 4K। त्यसैले हामी असाध्यै उत्साहित छौँ, एक्साइटेड छौँ। मलाई पूर्ण विश्वास छ यो सिजन 2 सिजन 1 भन्दा अत्यन्त नै भव्य, सभ्य र राम्रो हुनेछ, उत्कृष्ट हुनेछ। किनकि यसमा जो टिम लागि पर्नु भएको छ उहाँहरूमा पहिलो सिजनको अनुभव पनि छ। त्यो अनुभवले गर्दाखेरि अवश्य पनि सिजन 2 मा निखार आउनेछ। त्यसकारण म असाध्यै नै एक्साइटेड छु। को बन्छ करोडपति सिजन 2 को प्रतीक्षा गर्नुहोला। धन्यवाद। को बन्छ करोडपति सिजन 2 अब तपाईहरुले ग्यालेक्सी 4K मा हेर्न सक्नुहुन्छ। And who could have been better than Rajesh Hamar, right? Thank you so much, sir, for being here, for your gracious presence, and the entire team wishes you a very good luck for season 2. All the best, sir. तपाईहरु एक्साइटेड भइराख्नु भएको छ कि छैन? Yes or no? Actually सबै ऑडियन्स बाट thumbs up पाउन सकिन्छ होला? Alright, that's amazing. म पनि निकै नै एक्साइटेड छु र ती एक्साइटमेन्टका साथ तेस्रो शो को हामी अनाउन्स गर्दैछौँ र तेस्रो शो अनाउन्समेन्टको लागि बोलाउन चाहन्छु the one and only none other than Deepak Raj Giri सरलाई on stage, please. Thank you.
Big round of applause, ladies and gentlemen, unveiling Crime Patrol. म दीपक सरलाई केही शब्द बोल्नको लागि म अनुरोध गर्दछु. थ्याङ्क यू भेरी मच. यहाँ उपस्थित यो भव्य समारोहमा उपस्थित आदरणीय सबै व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्न चाहन्छु. सबभन्दा पहिला आजभन्दा धेरै वर्ष अगाडि, धेरै वर्ष सायद 29-30 वर्ष अगाडि, 28-29 वर्ष अगाडि आदरणीय हरिदाई मदन दाईको सिरियल हेरेर त्यो कलाकारिता गर्ने रहर पालेको एउटा केटा टेलिभिजनमा प्रोग्राम गर्नको लागि एकदम उत्साहित थियो. टेलिभिजनमा अनुहार देखाउन पाउँदाखेरि कति खुसी हुन्छु होला भन्ने एउटा कल्पना थियो. एउटा कल्पना बोकेर आएको एउटा केटालाई एकजना प्रोग्राममा असिस्टेन्ट गर्ने अथवा उहाँ पनि एकजना सङ्घर्ष गरिरहेको एउटा केटाले आउनुहोस् तपाईँ एउटा टेलिभिजनमा एउटा रियालिटी सो छ त्यहाँ आफ्नो प्रतिभा देखाउनुहोस्, तपाईँ आफ्नो क्यारिकेचर प्रतिभा रहेछ त्यो देखाउनुहोस् भनेर त्यो केटाले मलाई लिएर गएको थियो टेलिभिजनमा. त्यो मेरो सायद पहिलो पाइला थियो. त्यसपछि बिस्तारै बिस्तारै अनि टुक्क हुँदै अगाडि बढेँ र मेरो यात्रा यहाँसम्म आयो. र त्यसपछि अहिले म टेलिभिजनबाट सिनेमामा प्रवेश गर्ने सौभाग्य प्राप्त गरेँ. नेपाली चलचित्र क्षेत्रमा जोडिने मौका पाएँ. र त्यसपछि अब फेरि टेलिभिजनमा फर्कने कि नफर्कने दुविधा थियो. अवस्था पनि प्रतिकूल थियो. त्यस्तो बेलामा त्यति बेला सङ्घर्ष गरिरहेको केटो जुन आजको विशाल नाम छ रवि लामिछानेजी, मेरो मित्र, उहाँले नै मलाई फेरि एकपटक टेलिभिजनमा आउनुपर्छ, तपाईँले एउटा कमसेकम एउटा सो गर्नुपर्छ भन्नुभयो. मलाई खुसी लाग्यो. रविजीलाई एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु. र यो रवि टिममा छु म. तपाईँलाई धेरै धेरै शुभकामना. र मलाई पनि यो अलिकति फरक प्रकारको च्यालेन्ज लाग्यो. केही फरक गरौँ, केही फरक गर्दाखेरि रमाइलो हुन्छ. एउटा रेगुलर चिज त गरिरहेको छु भनेर यसमा जोडिने अवसर प्राप्त गरेको छु. सम्पूर्ण यो गोर्खा च्यानल, गोर्खा टेलिभिजनको यो सबै च्यानललाई र सबै आज यहाँ ड्यासमा आसिन सबै आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु मलाई चुन्नु भएकोमा. र म सकेसम्म मेरो प्रयास रहन्छ यसलाई न्याय प्रदान गरौँ. र मलाई चाहिँ तपाईँहरूको शुभेच्छा, शुभाशिष चाहिन्छ र धन्यवाद भन्न चाहन्छु एकपटक फेरि. थ्याङ्क यू भेरी मच. A motivational speaker, a very inspiring personality, रमेश प्रसाईज्यूलाई उहाँलाई जोरदार तालीका साथ निम्त्याउँ. उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म ग्यालेक्सी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्राउन चाहन्छु. म मेरो विश्वभरिका शुभचिन्तकहरूको आशीर्वादले पब्लिक स्पिकरको ताज पहिरिसकेपछि मैले विभिन्न विषयहरूमा प्रश्न गरिरहेँ, सामाजिक विषयहरूमा प्रश्न गरिरहेँ र आम भोइ मान्छेहरूको तर्फबाट उत्तर खोजिरहेँ. कुनै विषयमा म नबोल्दा मेरा शुभचिन्तकहरूले मलाई प्रश्न गर्नुहुन्थ्यो, फलानो विषयमा रमेश किन बोलेन? किनकि मैले प्रश्न त गरिरहेँ तर तीमध्ये अधिकांश प्रश्नहरूको उत्तरै आएन, किनकि ती कुनै पनि प्रश्नहरू सम्बन्धित ठाउँमा पुगेनन्. आज तपाईँहरू सबैको विश्वभरिबाट पाएको आशीर्वादले, स्नेहले म आँखा जुदाएर हात मिलाएर हेड टु हेड प्रश्न गर्ने ठाउँमा आइपुगेको छु. र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको, जहाँ तपाईँ स्वयं सहभागी हुनुहुनेछ मसँगै. कार्यक्रमको विषयमा धेरै प्रकाश पारेर म त्यो सरप्राइज भङ्ग गर्न चाहन्न, किनकि त्यसले पहिलो कार्यक्रमको आनन्द आधा घटाइदिनेछ. तर म एउटा सर्वेको नतिजा मात्र तपाईँसँग बाँड्न चाहन्छु. हाम्रो छिमेकी राष्ट्रमा भएको एउटा मिडिया सर्वेमा यस्तो नतिजा देखियो. उनीहरू नेपालको बारेमा कति पक्षपाती छन् म त्यता जान चाहन्न, त्यसमा त एउटा महाकाव्य नै बन्छ. तर त्यो उतैकाले गरेको मिडिया सर्वे हो. छिमेकी राष्ट्रका मिडियाहरूमा गरिएको त्यो सर्वेमा देखियो कि त्यहाँका ठुला ठुला मिडियाहरू 95% राजनीतिको किचोलो र धर्म सम्प्रदायको विवादमा केन्द्रित हुन्छन् र जम्मा 5% मात्रै जनजीविकाका सवालमा अन्तर्वार्ता चलाउँछन्. यो तितो सत्य हो, तर सस्तो र सजिलो अन्तर्वार्ता चलाउने मेहनतै नगर्नुपर्ने त्यो तीव्र हावाले हाम्रा सञ्चार माध्यमहरूलाई पनि छुँदैछ.
आज नीतिको बहस हुनुपर्ने नेताका अन्तर्वार्ताहरू केवल राजनैतिक किचोलो र आपसी विवादहरूमा केन्द्रित हुन थालेका छन्। के राजनीतिक नेताहरूको अन्तर्वार्ता नै नलिने? लिने, अवश्य लिने, निसन्देह लिने, तर बारम्बार सुनेर कण्ठै भइसकेका चुनावी मन्तव्यहरू दोहोर्याएर तपाईको समय बर्बाद गर्नका लागि होइन, तथ्य तथ्याङ्क र प्रमाणको आधारमा तपाईसँग गरेका वाचाको हिसाब किताब गर्नका लागि लिने नेताहरूको अन्तर्वार्ता। र त्यस्तो कार्यक्रमको हामी सुरुवात गर्दैछौँ। निष्पक्ष भएर, इमानदार भएर, चर्चाको शौखिन भएर होइन, सस्तो टिआरपी खोजेर होइन, समाजप्रति साँच्चीकै जिम्मेवार भएर, कसैलाई पूर्वाग्रहले खुइल्याउनका निम्ति होइन, समस्याका समाधानहरू पहिल्याउनका निम्ति। नेपाली राजनीतिमा अहिले मिडियामा समेत कित्ता काट गर्न थालिसके कतिपयले। फलानो मिडिया राजनीतिमा फलानो लाइनको, फलानो मिडिया फलानो लाइन। बट आई वुड लाइक टु से यो फलानो लाइन, बट इन ग्यालेक्सी टेलिभिजन देयर इज नो लाइन। त्यसकारण हामी पूर्वाग्रह रहित र निष्पक्ष भएर कार्यक्रम सञ्चालन गर्नेछौँ। अनि अर्को मात्र एउटा कुरा मलाई यहाँनिर भन्न मन छ कि आज नेपाली टेलिभिजन टक सोहरू, अन्तर्वार्ताहरू मुख्यतया दुई प्रकारका छन्। एक प्रकारका अन्तर्वार्ताहरू केवल सामाजिक सञ्जालका मसाला बनिरहेका छन्। ती मान्छेहरूको आकर्षण हुन्छ तर त्यसले केही पनि खुराकै दिँदैन। ती अन्तर्वार्ता जहाँबाट सुरु भए त्यही सकिन्छन् बिना निष्कर्ष। र अर्का खाले अन्तर्वार्ताहरू अत्यन्तै उत्कृष्ट हुन्छन् तर तिनको प्रस्तुति र भाषा शैलीले गर्दा त्यो विद्वान वर्गलाई त ग्राह्य हुन्छ तर म जस्ता भुइँ मान्छेहरूले धेरै बुझ्नुहुन्न। त्यसकारण अब हामी एउटा यस्तो टक सो, यस्तो अन्तर्वार्ता उत्पादन गर्ने तयारी गरिरहेका छौँ, एउटा यस्तो अन्तर्वार्ताको कल्पना गरिरहेका छौँ जुन विद्वान वर्गदेखि तपाईँ र म जस्ता भुइँ मान्छेहरूलाई पनि ग्राह्य हुनेछ। त्यसकारण हाम्रो कार्यक्रममा सँगसँगै सहभागिता जनाएर यहाँहरूले आफ्ना सुझावहरू, उत्प्रेरणाहरू दिनु नै हुनेछ। तपाईका सुझाव, उत्प्रेरणा र स्वस्थ आलोचनाहरू हाम्रा लागि अमूल्य आशीर्वाद हुनेछन्। जय देश, धन्यवाद। सँगसँगै मिलेर उठाउनेछौँ हामी लाल मोहर। र यसको अनभिलिङको लागि म निम्त्याउन चाहन्छु very beautiful and dynamic singer we have Indira Joshi. Let's give a very big round of applause and welcome her. त्यसैगरी उहाँसँग साथ दिँदै हुनुहुन्छ सिङ्गर काली प्रसाद बास्कोटाज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। र साथसाथै a young talent we have Ayush KC. Let's have him on stage please. Ladies and gentlemen, let's give a very big round of applause. हजुर तपाईहरुको माझ यहाँ अनभिल भइसकेको छ सारेगामापा लिटल च्याम्प्स, इन्डियाकै नम्बर 1 र पायोनियर अफ रियालिटी सो रहेको छ यो कार्यक्रम। र वी very pleased to have such amazing panelists as the guest and of course during the entire show. Indira ji, please have thank you शुभेच्छा। उपस्थित सम्पूर्णमा एकदमै हृदयदेखि नै नमस्कार भन्न